बजे पाउते ही भन्नलाई पाउँदैन हामीलाई कुरा ए बटार न हे हामीले पनि हो गीत गाउने सिगान पुस्न नआउने ढाकलाउने सिया जानेको हे हामीहरूले हजुरहरूलाई गर्छौ नि मान त सानाउँदा हजुर को नि ए आउँथ्यो नि सिगान हे दोरी गाउन थालेको ग त तिम्रो जस्तो आउँथेन ल त त चिया खानेको हे हेर हेर अझै नै मातेको कति सारो पारा नै तातेको चिया खानेको सुवेदीको शब्द डिआर सुजनको लय राजु परियार र आविषा गौतमको स्वरमा रहेको र अभिनय सरोज खनाल प्रतिमा कणेल कृष्ण कणेल लगायतको टिमको यो अभिनय रहेको निकै यो मिठो गीत आविषा गौतमको यो गीत सँगै आविषा कमला कृष्ण रविना जिया मनमाया त्यसै गरी हाम्रो युनिसा वाइभा शर्मिला रत्ना लगायत तथा श्रीराम युवराज चौलागाई र हाम्रो छत्रबहादुर शाही सम्पूर्ण म्युजिसियनका साथीहरू सहित आज निकै
फुर्ती फर्तीमा आउनु भएको छ साना छोरीहरु मनमायाको भदैनी आउनु भएको छ सधैँ ल्याउनु होला उहाँ पनि नाटकमा माहिर हुनुहुन्छ अरे लक्ष्मी कटवाल सुशीला बसेल काकराउनी सबै प्रतिभा भएको एकजना बहिनीलाई यो वर्ष गुमायौं अपराधीले त्यस्तो गर्दियो कान्छाराम श्रेष्ठ दाई अघि रुनु भएको थियो त्यहाँनिर त्यो बहिनीको बुवा आएको देखेर होइन धने तामाङ र गजेन्द्र लिम्बु रत्ना गौतमको नजिकै बस्नु भएको छ यहाँलाई धेरै धन्यवाद छ भने कस्तो लागेको छ एकदमै खुसी रमाइलो लागिरहेको छ आज फरक खालबाट तपाईँहरू गीत गाउँदै हुनुहुन्छ होइन के छ खबर सर्वप्रथम त सबैलाई नमस्कार अब ठिकै छ भन्नु पर्यो धेरै फुर्ती आएछ नि आज अब आज सबैजना भेटेपछि हामी अब त अब यही दोहोरी क्षेत्रमै लागेर भएर होला साथी जस्तै भइसक्यो अनि साथी साथी भेट्दाखेरि त एकदमै खुसी लागेको छ तपाईँहरूको त केटी केटी साथी छ केटा साथी जति आउनु भएन सर्वप्रथम सबैलाई नमस्कार म रविना बसेल आज रमाइलो नै लागेको छ के रमाइलो आइसा दिदी कमला दिदी जिया सबैसँग भेट्दाखेरि रमाइलो लागेको छ त्यही हो यस्तो केटाकेटी भेट गर्दा कस्ता कस्ता कुरा गरौँ जस्तो लाग्छ नानी अब हाम्रो त विशेष प्लान चाहिँ छत दादाको बिहेमा भोज खाने थियो त्यो पनि चैत भइजाने हो क्या हो त्यस्तै लाग्छ बिहे नै गर्नुहुन्न अनि धेरैलाई ठगे जस्तो लाग्छ त्यो चाहिँ हो छत्र बाहेक कसको भोज खान मन लाग्छ भन्नु त एउटा त मिलन मामाको थियो अब नबोलाइकन के गर्नु बोलाउनु भएन अब एउटा कृष्ण दिदी हुनुहुन्छ उहाँको बिहेमा भोज खाने हो जिया अरू के छ सम्पूर्ण इन्द्रेडी टिमलाई धेरै धेरै धन्यवाद अनि इन्द्रेडी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद आज कस्तो लाग्यो एकदम खुसी लाग्यो छ तपाईँले त युवराजले छत्रले जस्तै नाच्न सिक्नु भएछ होइन हजुर कसको हेरेर सिक्यो छत्र दादाको हो धेरै धन्यवाद आज कुन गीत गाउने आज चिया छानेको विभिन्न चराचुरुङ्गी तथा पशु पक्षीको आवाज निकाल्ने स्वर्गीय सन्तोषी सुब्बाको धर्मबुवा धने तामाङका लागि इन्द्रेणी मार्फत केही रकम आएको छ त्यो पैसा आज हामी हस्तान्तरण गर्दैछौँ सन्तोषी सुब्बालाई उहाँको निधन हुनुभन्दा चार दिन पहिला हामीले रातो पुलमा भेटेका थियौँ रातिको 11 बजे उहाँ हिँड्दै हुनुहुन्थ्यो हामीले त्यो राति खाना खुवाएका थिए युट्युबका साथीहरूले पुलमुनि खाना खुवाइरहेका थिए त्यहाँबाट उनीहरूसँग एकछिन गफ गरेर आउँदा टक्क हामीले उहाँले देख्नु भएछ सन्तोषीलाई मैले त देखिनँ अनि पछाडि गाडी हामीले ब्याक गऱ्यौँ र हेर्नुहोस् त चराचुरुङ्गी गराउने मान्छे भन्नुभयो उहाँले चिटिक्क परेर सन्तोषी हिँडिराख्नु भएको थियो बुवा खै भने मैले बुवा कोठामै हुनुहुन्छ भने त्यसको चार दिन पछाडि त सन्तोषी सुब्बाको निधन भयो पञ्चायत अपराधीले उहाँलाई घाँटी अछेटेर अथवा के गरेर माऱ्यो मलाई थाहा छैन उहाँलाई होला त्यो खबरले हामी स्तब्ध भयौँ एउटा क्षमता भयो कि असाध्यै विपन्न परिवारकी क्षमता भए कि एउटी क्षमताशील नारीको अथवा कलाकारको हत्या भयो अपराधीलाई कडाभन्दा कडा कारवाही होस् हामी त्यही भन्दछौँ हरि रिजाल अस्ट्रेलियाको गोष्ठबाट रु 26,435 पठाउनु भएकोमा 6,435 इन्द्रेणीलाई राखेर 20,000 स्वर्गीय सन्तोषी सुब्बाको को धर्मबुवा धने तामाङका लागि दिनुहोला भन्नुभएको छ धन्यवाद हरि सर अस्ट्रेलियाबाट पठाउनु भएकोमा धेरै धेरै धन्यवाद अनि कृष्ण कलेज सरलाई पनि धन्यवाद उहाँ हुनुहुन्छ गजेन्द्र सर गजेन्द्र सरलाई पनि थ्याङ्क यू त भन्नुहोस् त आज के भन्नुहुन्छ इन्द्रेणी मार्फत इन्द्रेणी मार्फत अब मेरो एकजना मात्रै सहारा भएकोमा मेरो चाहिँ सहारा गुमेकोमा साह्रै दुःख लागेको छ अब बुढेसकालमा अब पछि काम गर्नु गाह्रो हुनसक्छ अब अहिले त अलिअलि काम गर्छु दुःख हुनसक्छ हुनु त अब जस्तो भए पनि अब तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो सन्तोषी दक्षिण काली जाँदा म कोठामा थिएँ सर तपाईँले नभनिकन गएको हो भनेर गएको बिहान म जान्छु भनेर त गएको हो बेलुका चाहिँ अचानक कोठामा आएन अनि कोठामा नआउँदाखेरि मैले फोन गर्दाखेरि पहिला त फोन उठेको थियो म आउँदैछु भन्दै थियो पछि फोन गर्दाखेरि कलङ्कीको एउटा गल्लीमा छु म अलि ढिलो भएको भएर नआएको भन्ने हिसाबले कुरा गऱ्यो भोलिपल्ट किर्तिपुरको होटलमा खाना खाँदैछु खाना खाएर म आज पनि आउँदिनँ दक्षिणकाली जान्छु भनेर भन्दै थियो सन्तोषीले मलाई हुन्छ सम्हालेर हिँड अब उसलाई अलिक कर गर्दाखेरि ऊ अलिकति पशु पक्षीमा धेरै नजिक हुने भएर मैले भनेको कुरा झट्ट हस् त भन्थ्यो तर टाइममा चाहिँ कामले चाहिँ अलि हस्
कुन बेला हुने कुन बेला नहुने हुन्थ्यो सर अन्तिम चाहिँ के कारणले त्यो उसले मारेछ त्यसरी सन्तुष्टिलाई खास चाहिने त केही पनि थिएन उसलाई मात्र बस्ने एक रातको बासको लागि ऊ त्यो केटामा विश्वास गरेर आफ्नो आमा बुवा सम्झेर पछि लागेर गएको रहेछ उसले विश्वास दिने ठाउँमा त उसले विश्वासघात गरेर उसलाई जीवनबाटै मेटाइदिनु काम गरेछ त्यो ज्यानमाराले त्यो कैदीले म भन्न चाहन्छु त्यो कैदीलाई ज्यानमारालाई चाहिँ आजीवन कारावास सजाय हुनुपर्छ भन्न चाहन्छु होइन भने कम्तीमा पनि 40 वर्ष चाहिँ जेल सजाय हुनैपर्छ भन्न चाहन्छु यति नै हो खास त अब हजुरहरूले अब म एक्लै छु अब उहाँ सरले पनि सक्दो सहयोग गर्नुभएको छ गजेन्द्र सर हुनुहुन्छ समाजसेवी सधैँ हेर्छु नि युट्युबमा अनि त्यो मेरो घरको मुनि बस्नेले टेलिभिजनमा जहिले हेर्नुहुन्छ हिमालय टेलिभिजन हिमालयमा उहाँहरूले चाहिँ तपाईँको टेलिफोनको एकदमै प्रशंसा गर्नुहुन्छ त्यहाँबाट थाहा पाएँ कि रहस्य त यता पो रहेछ भनेर अनि त्यहाँदेखि चाहिँ मैले फलोअप गरिरहेको छु अस्ति आउनुभएको थियो नि शर्मिला श्रेष्ठजी हाम्रो प्रोग्राममा इन्टरभ्यू लिनुभएको छ त्यहाँदेखि एकदम नियमित हेर्छु दर्शकवृन्द हेर्नुहोस् त सन्तोषी सुब्बालाई लास्ट युवराज चौलागाई लिएर मैले इन्द्रणीका टिमका तर्फबाट भेटेका थियौँ उहाँलाई प्राण पखेरु बनाइदियो त्यो पापीले त्यस्ता ज्यानमा र पापीहरूलाई अझैसम्मको कारवाही होस् हामी इन्द्रणीका तर्फबाट अपिल गर्दछौँ र तपाईँलाई पनि कहिलेकाहीँ दुःख पऱ्यो ट्याक्क भने यसो इन्द्रणी पस्नुहोला एकैछिन बस्नुहोला मन बुझाउन गीत गाउन नसके नि सुनेर जानुहोला है त हस् सर धेरै धेरै कृष्णजी उहाँको धर्मपुत्री सन्तोषी सुब्बा जो हजुर कार्यक्रममा धेरैपल्ट ल्याउनु भएर सहयोग गर्नुभएको रहेछ आज थाहा पाएँ लिम्बुनी हो नि त आई एम अल्सो लिम्बु सो आई एम हेल्पिङ टु हर टु हिम तपाईँको पनि त धर्म बुवा हुनुभयो नि सही कुरा भयो जे भयो राम्रो भयो त्यसकारण मैले चाहिँ एउटा नासो भएर मद्दत गरिरहेको छु तर मैले सुरु गरेको सामान्य तपाईँले हजार गुणा धेरै गर्नुभएको छ भेटियो बुनुलाई चिया खानेको बोलीले हँसाउना
यो हाम्रो टोली नि बिया जानेको बोलीले हाँसाउँछ गल्ती जानेको के हुन्छ बोली नि कमजोर छैन यो हाम्रो टोली नि बिया जानेको बोलीले हाँसाउँछ गल्ती जानेको बोलीले हाँसाउँछ गल्ती जानेको एहे त्यसो भन्दा हाम्रो मन रुन्छ के सानी भनी ए नहेर्दा हुन्छ के जितना दिन ना यहाँ खा चिमले नि धेरै धाक त नलगाऊ तिमले नि चिया जानेको बोलीले हँसाउँदा गति जानेको यहाँ खा चिमले नि धेरै धाक नलगाऊ तिमले नि चिया जानेको बोलीले हँसाउँदा गति जानेको बोलीले हँसाउँदा हे किस किस गर्यो बुढौली टोलीले उडाइदिन्छम् ए शब्दका गोलीले पत्याउनन् कसैले चिया छानेको बोलीले हँसाउँदा गति जानेको दोहोरी मजैले पत्याउँदैनन् त्यो कुरा कसैले चिया छानेको बोलीले हँसाउँदा गति जानेको बोलीले हँसाउँदा गति जानेको हे घाउ ठिक हुन्छ त्यो सानो दबाईले देखाए पछि ए पत्याउँछन् सबैले चिया छानेको बोलीले हँसाउँछ गति जानेको त्यो सानो दबाईले देखाए पछि ए पत्याउँछन् सबैले चिया छानेको बोलीले हँसाउँछ गति जानेको बोलीले हँसाउँछ गति जानेको हे धेरै धाक नलगाऊ नानी हामी पनि छौँ जिरे खुर्सानी चिया छानेको बोलीले हँसाउन गति जानेको नानी हामी पनि छौँ जिरे खुर्सानी चिया छानेको बोलीले हँसाउन गति जानेको बोलीले हँसाउन गति जानेको हे हामी सबले दोरी गीत गाउँछ खुर्सानीलाई ए पानीले उडाउँछ चिया छानेको बोलीले हँसाउँछ गति जानेको थिएन यो मुटु खोल्नलाई कति साह्रो जाने कि बोल्नलाई चिया छानेको बोलीले हँसाउन गति छानेको यो मुटु खोल्नलाई कति साह्रो जाने कि बोल्नलाई चिया छानेको बोलीले हँसाउन गति छानेको बोलीले हँसाउन गति छानेको हे सबैसँग मनको कुरालाई खोल्ने त सानालाई नि ए हक छ नि बोल्ने त चिया छानेको बोलीले हँसाउन गति जानेको
त्यो तिम्री आमा छ चिया खानेको बोलीले हँसाउन कति जानेको खाएको तामा छ बोल्न सिक तिम्रो आमा छ चिया खानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको हे सानाले हो ठुलालाई चिन्नी त नबोली किन के हामीले ए मुक्ताली हिन्नी त दिया खानेको बोलीले हँसाउन कति जानेको हो गीत ता
सिगान पुस्न नआउने धाक लाउने सिया जानेको बोलीले हसाउन सक्कि जानेको हजुर को नि ए आउँथ्यो नि सिगाम
उचाल र हाल्नी मन मान्छे भने कमिला जत्री छन् चिया जानेको बोलीले हटाउन कति जानेको दर्शकवृन्द चिया छानेको बोलीले हँसाउन कति जानेको कसैले त पत्याउँदैन थिए बाल प्रतिभालाई गीत गाउन लगाएर नेपाली संस्कृति नै बिगारे भन्नेहरूको पनि बुझाइ थियो तर हामीलाई विश्वास छ यी बाल प्रतिभा पनि संसदमा सांसदले जुहारी खेले जस्तो यहाँ जुहारी खेल्न सक्दछन् अन्तिममा जिस्किएको हामी यो दोहोरीका कुराहरू दोहोरीमै सीमित हुनुपर्छ हामी दोहोरीमा जसरी पनि अगाडि बढ्न सक्छौँ प्रतिस्पर्धा अथवा प्रतिवाद गर्न सक्छौँ भन्ने यो क्षमता हो कमला आयुषा रविना र जिया आज चारवटी छोरीहरू यहाँ आउनुभएको छ अन्तिममा जति झगडा गरे पनि लास्टमा गएर मिल्नुपर्छ है अनि यो सन्देश हो यो नेताहरू कहाँ पनि यही लागु होस् हामी यो शुभकामना दिन्छौँ सबै इन्द्रणीका साथीहरू बाजा गाजामा पनि जोसका साथ एकदम साथ दिनुभयो तपाईँहरूलाई धेरै धन्यवाद भक्तवार देउवा प्रतिमा कणेल नवरात्रि मिलिसना त्यसै गरी दिलीप खड्का नवीन सिखदेल दीपक केसी त्यसै गरी अमित कणेल विवेक ओली मन्जु खणेल शिशिरनाथ लगायतका भूमिका लगायत हाम्रा सम्पूर्ण टिमलाई कृष्णबहादुर गन्धर्वलाई समेत हामीले मिस गरिरहेका छौँ इन्द्रेणीका बाल कलाकारहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई हामी सम्मान गर्छौँ डाक्टर वाङदी शेर्पा र पासाङ शेर्पा सोलुखुम्बु नाम्चे बजार खुमजुङ हाल अमेरिकाको पेन्सिल्भेनिया हर्सी सिटीबाट 7,07,141 पठाउनु भएकोमा कृष्ण कणेलको लागि 1,00,000 उहाँले प्रत्येक वर्ष आफू बाँचन्जेली कृष्ण कणेलले वास्तवमा नेपाली समाजमा एउटा आयाम दिएको छ ऊ रात दिन खट्दछ उसको लागि म बाँचन्जेली 1,00,000 दिनेछु उसले सधैँ औषधि खाओस् फलफुल किनेर खाओस् भन्ने उहाँको लक्ष्य छ त्यसै गरी आयुषा गौतमलाई मैले जब सुरुमा पढाउँछु भने उहाँले मलाई 2,00,000 दिन्छु भन्नुभएको थियो होइन त्यो 1,00,000 टक्का अब आयुषालाई वर्षेनी दिउँ भन्नुभयो पढाइ खर्चको लागि आज पठाउनु भएको छ जोडदार ताली गत वर्षमै पठाउनु भएको थियो यसै गरी इन्द्रणी कोषको लागि उहाँले आफू बाँचुन्जेल 2,00,000 दरले दिने बाचा गर्नुभएको छ र 3 वर्ष लगातार पठाइ पनि सक्नुभएको छ उहाँलाई जोरदार ताली र यसपटक मेलम्ची हेलम्बु र मनाङमा गएको बाढी पहिरोको लागि 1,00,000 दिएर बाँकी 7,141 इन्द्रणीको लागि राख्नुहोला भन्नुभएको छ भने आज हामीले आयुषा गौतमको लागि यहाँ ल्याएका छौँ 1,00,000
दोस्तदार इंजीनियर नारायण प्रसाद खनाल र सुशीला खनाल नयाँ मानेश्वरबाट गौशाला मेलम्ची लगायतलाई पठाउँदा यसभन्दा अगाडि विभिन्न समय समयमा 285,500 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका थियौँ भने आज म छोरीलाई 1,01,000 यहाँ दिनुहुनेछ। सबैको लिस्टमा पढिया थियो 1,000 आथ्यो, यो पैसा पनि छ 1,02,000 अहिले। फुट्टी शेर्पा र आङ्दामु शेर्पा दिदी, र मलाई सबभन्दा पहिला पिपल बोर्ड दोहोरी साँझमै क्यालिफोर्नियामा हुनुहुन्छ अहिलेसम्म यो 12-14-15 वर्षमा सङ्गतमा हुनुहुन्न दोर्जे शेर्पा, बच्चालाई र हजुरआमालाई लिएर मनाकामना पनि जानुभएको थियो र यति धेरैले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। उहाँले भन्नुहुन्छ वाङ्दी शेर्पाले, तपाईँ बुद्धको अनुयायी हो, खास अनुयायी यो इन्द्रायणी टिमलाई, त्यस कारण म बाँचुन्जेल साथ दिन्छु। कृष्णकर्णले तपाईँ कहिले नआत्तिनु, तर शरीर रेस्ट लिनु, तपाईँका साथीहरूलाई भन्नु, स्टुडियोमा अरूहरूलाई चलाउनु भन्नु भन्नुहुन्छ। र मलाई विश्वास छ अबको यो टिम कहिले पनि पहिलाको जस्तो चर्चामा त इन्द्रायणीमा 1-2 वर्ष बसी आइहाल्छ। ल हेर्नुहोस् त, यी छोरीहरू यति तगडा भयो भने चर्चामा आउनु ठुलो कुरो होइन, निरन्तरता ठुलो कुरो हो। त्यस कारण म आज यही भन्छु, हामी अप्ठ्यारो परिस्थितिमा छौँ, हामीलाई गीत गाउन पनि अर्काका गीत गाइदिए, अहिले त गीत गायो भने धन्यवाद दिने ठाउँमा दुःख दिने काम भइराखेको छ। त्यस्ता दुःख दिनेहरूलाई पनि भगवान्ले साथ दिउन्। र आज आयुषा छोरीलाई धेरै धन्यवाद। कस्तो लागेको छ आयुषा? आज चाहिँ अब रबिना बुनु, जिया बुनुसँग हामीले दोहोरीमा जे झगडा गरेरै गायौँ, त्यो झगडा चाहिँ हाम्रो रियलमा छैन, साँच्चीकैमा छैन, गीतका कुरा गीतैमा सीमित भन्ने जस्तै हो। अनि बुनुलाई पनि धेरै माया छ बुनुहरूलाई, अनि त्यसपछि गीतमा जे भए पनि हजुरहरूले यसलाई ठुलो नबनाइदिनु होला भन्न चाहन्छु। हामी चाहिँ बुनु भएर माया गर्छौँ, उहाँहरूले पनि हामीलाई दिदी भनेर माया गर्नुहुन्छ। र मलाई वर्षै पछि पढ्नको लागि रकम विदेशबाट खाइ नखाइ पठाइदिनु हुने डाक्टर वाङ्दी शेर्पा ठुलोआमालाई पनि धेरै धेरै धन्यवाद अनि नमन गर्न चाहन्छु। र मेरो भविष्य राम्रो चाहने अनि विदेशबाट जे आफूले दुःख गरेर कमाएको पैसा पठाइरहने दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म यो ठाउँमा हुनुको कारण नै मेरो बाबा, मेरो गुरु कृष्ण गढेलो, अनि उहाँलाई चाहिँ मलाई पनि धेरै धेरै धन्यवाद। र यो गीतका कुरा गीतैमा सिक पढाएर भयो बहिनीहरू पनि है, कस्तो लाग्छ? एकदमै खुसी लाग्छ हो है। हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। रविना बस्याललाई मैले आफै पढाइराखेको छु भने सचिन परियारलाई इन्ट्रा फाउन्डेसनका रुद्रबानिया उहाँले म पढाउँछु कर्णलजी भन्नुभयो त्यतिखेर, र अब उहाँले नै पढाउनु होला किनभने उहाँले 7औँचोटिसम्म भन्नुभएको थियो तपाईँले काँधमा काँध दिनुभयो भने नेपालमा तराईका मधेसका साना बालबच्चालाई पनि ल्याएर हामीले एउटा नेपाली मूलधारको गीत सङ्गीतमा हामी आबद्ध गराएर हाम्रो क्षेत्रीय सङ्गीतलाई विकास गर्ने हाम्रो लक्ष्य छ। छोरी कस्तो लाग्यो? मैले कमला दिदी, आयुषा दिदीसँग सबैले हामीहरूले गायौँ, धेरै रमाइलो लाग्यो। पहिला हामीले झगडा गऱ्यौँ, लास्टमा गीतको कुरा गीतमै सीमित भन्नुभएको थियो दिदीले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आज हामीले झगडा गऱ्यौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ, तर झगडालाई चाहिँ धेरै नतन्काइदिनु होला भन्न चाहन्छु। अब यो त झगडा गरे पनि लास्टमा मिल्नुपर्छ भनेर सन्देशको लागि गाएको थियौँ। जिया कस्तो लाग्यो आज दिदीहरूसँग गाउँदा? एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। कस्तो तपाईँहरू त फुटबल ग्राउन्डमा गए जस्तो गर्नुहुँदो रहेछ होइन, एकदम जोसका साथमा पेले जस्तो हुन मन लाग्छ। बोस्टन लोकसोसियली समूहका मेन केसी सर, त्यसै गरी इन्द्रायणी स्विट होटल, इन्द्रायणी फुडल्यान्डलाई पनि धेरै धन्यवाद दिँदै शम्भु श्रेष्ठ र सबैलाई, हामी सबै युनिट आजको कार्यक्रममा बिदा हुन्छौँ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हवस् त।